आजको यो विषयमा चाहिँ मैले अलिकति धेरै कुराहरू मैले अरू गर्दिनँ। मलाई यो बाहिर हुनु पनि छैन। म त साँच्चै भन्नुहुन्छ भने 9 महिनादेखिको आफ्नै अध्ययन गरेर लेखनमा व्यस्त भएको मान्छे। मलाई यो चाहिँ कसैका कमेन्ट्स पनि सुन्नु छैन, त्यसकारणले मैले सिधा के हो भन्ने विषयमा मात्रै म कुरा राख्छु। थोरै आइटीको विषय मैले पछि यो मैले गरेको रिसर्चले के भन्छ भन्ने कुरा राख्नुलाई भन्ने हो। अब 79 मा निर्वाचन गरौँ, तपाईहरुसँग सबैसित मेरो चाहिँ बाक्लै भेट हुन्थ्यो। त्यति बेर म निर्वाचन आयोगका सूचना दिने ठाउँमा थिएँ। आज चाहिँ म तपाईहरुले अब त्यो निर्वाचन आयोग र अरूतिरबाट निर्वाचनका सूचना कसरी लिने होला भन्ने ठाउँबाट बोल्दैछु। अलिकति मेरो रोल फेरिएको छ। त्यस सन्दर्भमा म थोरै यहाँलाई निर्वाचनसँग जोडेर है, मैले अरू कुरा मैले त्यति धेरै गर्दिनँ, निर्वाचनसँग जोडेर चाहिँ भन्ने हो भने लोकतन्त्रको मुख्य आधार भनेको निष्पक्ष र स्वतन्त्र निर्वाचन हो। निर्वाचनको विकल्प गतिलो निर्वाचन मात्रै हुन्छ र त्यो निर्वाचन गतिलो गर्नको लागि अर्को अत्यन्त महत्त्वपूर्ण अवयव भनेको व्यावसायिक र सक्षम सञ्चार माध्यम नै हो। त्यसकारण म जहिलेसुकै लोकतन्त्र, निर्वाचन र आम सञ्चारको त्रिपक्षीय अन्तर सम्बन्धबाट मात्रै निर्वाचनको स्वच्छता, निष्पक्षता सम्भव हुन्छ र निर्वाचनको स्वच्छता र निष्पक्षताले शासनमा शुद्धता ल्याउँछ। गतिलो मान्छे आउँछ, शासन गतिलो हुन्छ। गतिलो दलले जित्छ, शासन गतिलो हुन्छ भन्ने मान्यता राख्ने भएको हुनाले पहिलो म तपाईहरुसित विनम्रतापूर्वक के अनुरोध गर्छु भने तपाईहरुको स्वतन्त्रता, निष्पक्षता, तपाईहरुको अलिकति उत्प्रेरक भूमिका, तपाईहरुको व्यावसायिक दृष्टिकोणले नै एउटा स्वतन्त्र र स्वच्छ निर्वाचन सम्भव छ। हाम्रा क्रियाकलापहरूलाई हामीले त्यतातिर कसरी निर्दिष्ट गर्न सकिन्छ भनेर हेरौँ। एक, अब मैले अलिकति यो निर्वाचनको पर्सपेक्टिभबाट हेर्दा निर्वाचनको समग्रमा जस्तो 5 वर्षलाई तयार गर्ने हो भने हामी निर्वाचनको एउटा चरण भन्छौँ, व्यवस्थापनको चरण, निर्वाचन पूर्वको चरण, निर्वाचनका बेलाको चरण, अहिलेको चरण र निर्वाचनको पछिको चरण भन्छौँ। अब मैले मेरो नेतृत्वमा निर्वाचन भएको, सबै मिलेर गरौँ निर्वाचन, मलाई हुनुपर्छ केही भन्ने छैन। 5 वर्षका लागि चुनाव गरेको थियो, दुर्घटना भइगयो। त्यसकारण अबको फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा चाहिँ फेरि मलाई के लाग्दछ भने पत्रकारिताका दृष्टिकोणबाट मैले बुझे अनुसार यसका 3टा चरण हुन्छ। पहिलो चरण भनेको निर्वाचनको मिति घोषणा भएदेखि उम्मेदवारी दर्ता नभएसम्मको चरण हो। यसलाई हामीले प्रारम्भिक चरण भन्छौँ। यो मेरो निजी विचार भनिरहेको छैन, मैले कहीँ अध्ययन गरेको, रिसर्चले निकालेको र निर्वाचन आयोगले पनि प्रयोग गरेको अवधारणा हो। त्यसकारण यो दृष्टिकोणबाट हामी अहिले त्यो प्रारम्भिक चरणमा छौँ। मैले प्रारम्भिक चरणमा के हेरिन्छ भन्ने कुरा म थोरै गरौँ। दोस्रो भनेको चाहिँ उम्मेदवारी दर्ता भएदेखि मतदानको दिनसम्मको चरण। ठ्याक्कै त्यो दिन हामी बेलुका 5 बजे जुन मतदान केन्द्र हामी बन्द हुन्छ त्यो अवधिको चरण, यो झन्डै 30-32 दिनको चरण हाम्रो अलिकति यो सूचना सङ्कलन र प्रवाहका दृष्टिकोणले हाम्रो दोस्रो चरण हो। यसलाई हामीले तयारी चरण भनेर व्याख्या गर्छौँ निर्वाचनको पर्सपेक्टिभबाट। र तेस्रो भनेको मतदानको चरण। मतदान दिनभरिको त्यो मतदान अघिल्लो दिनसम्मको हामीले कुरा गऱ्यौँ, मौन अवधि भनौँ अघिल्लो चोटिलाई। अघि मौन अवधिको प्रसङ्ग आएको छ, केही मिलेछ भने म त्यहाँ राखौँ ल। त्यसपछि मतदानको दिनको चरण, मतगणना र घोषणा भएसम्मको चरण भनेर हामी 3टा चरणमा हेर्छौँ। त्यसलाई हामीले अन्तिम चरण भन्छौँ। यस दृष्टिकोणबाट हेर्दा पत्रकारिताको सन्दर्भबाट अहिले हामी निर्वाचनको प्रारम्भिक चरणमा छौँ। निर्वाचनको रिपोर्टिङका हिसाबले, सूचनाका हिसाबले, सूचना प्रवाहका दृष्टिकोणबाट यो अहिलेको चरणमा यति बेला जस्तो आज हामीले निर्वाचनको सन्दर्भमा के कुरा खोतल्नु पर्ला, के कुरा दिनु पर्ला भन्नु आज हामी प्रारम्भिक चरणमा छौँ भने मेरो बुझाइमा सबभन्दा पहिले यो चरण भनिसकेपछि करिब यो चरण 1.5-2 महिनाको हुनसक्छ। हामी कहाँ यो वर्ष अलि लामै भयो, किनभने झन्डै 6 महिनाको अवधि अगाडि राखेर निर्वाचनको घोषणा भयो, प्रतिनिधि सभाको विघटन भयो। त्यसकारण यो अवधिमा
सबभन्दा पहिले हामीले निर्वाचनको मितिकै विषयमा कुराकानी गर्थ्यौँ, त्यो चरण गइसक्यो, म अहिले भनिनँ। त्यसपछि हामीले आयोगको संवैधानिक जिम्मेवारी र पहल कस्तो भएको छ भन्ने हाम्रो सूचनाको सबभन्दा ठुलो माध्यम बन्नुपर्छ। किनभने निर्वाचन गराउने एउटै मात्र निकाय भनेको निर्वाचन आयोग हो। एउटा विडम्बना यहाँ सुनाउँछु तपाईहरुलाई। नेपालको संविधानको धारा 246 तपाईले हेर्नुहुन्छ भने त्यहाँ के लेखेको छ भने नेपालको राष्ट्रपतिदेखि गाउँपालिकाको सदस्यसम्मको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण निर्वाचन आयोगले गर्नेछ। मैले भनेको होइन है, संविधानले। तर म तपाईहरुका समाचार पढ्छु। मैले यो त्यति बेला तात्कालीन सरकारसँग मैले विमति पनि राखेको थिएँ, सरकार निर्वाचन गर्छ, संविधानले निर्वाचन आयोगले निर्वाचन गर्छ भनेर लेख्छ। हामी भन्छौँ निर्वाचन आयोगले निर्वाचन कहाँ गर्छ, सरकारले पो गर्छ। कहाँबाट शुद्ध हुन्छ त निर्वाचन? सरकारले गर्ने निर्वाचन यार। त्यसो हाम्रो दृष्टिकोण नै क्लियर भएन मेरो भनाइ। मैले हेर्नुस् सरकारको प्रतिवेदनमा यो चाहिँ निर्वाचन सम्पन्न गरौँ मेरा सरकारले भनेर लेखेपछि मैले क्वेसन उठाएको हो त्यति बेला। तपाईले मेरो सरकार, म सरकारको भएको बेलामा हामीले उपयुक्त वातावरण बनाइदियौँ, निर्वाचन आयोगले निर्वाचन गरौँ भनेको पो संवैधानिक भाषा हो त। निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने चाहिँ अर्को छ। यहाँ बसेका सबै मैले उनको भनेर गइराखेको छ। यो विडम्बना छ। हामी त्यसैलाई मान्यता दिन्छौँ मैले बुझे अनुसार। बुझ्याला त कतिले भइरहन्थिस् नि भनेर भन्नु होला। मैले बुझे अनुसार संसारमा सरकारले निर्वाचन गर्दैन, सरकारले गर्ने निर्वाचन निष्पक्ष र स्वतन्त्र हुँदैन। त्यसका निर्वाचन गर्नको निम्ति छुट्टै निकाय, विभिन्न नामका हुन्छन्, हरेक देशमा छुट्टै निकाय स्थापना गरिन्छ। पढेको पनि त्यही हो, भएको त्यही हो, तर यथार्थ अर्कै छ। त्यसकारण यो पर्सपेक्टिभबाट हामी जान सक्छौँ भनेको एउटा मैले त्यो देखेको। दोस्रो, निर्वाचनको यो अवधिमा सरकारको तत्परता कस्तो रह्यो, कतिको समन्वय भइराखेको छ, कसरी सहयोग गरेको छ सरकारले, र निर्वाचनको वातावरण। मैले भने निर्वाचन गर्दैन, निर्वाचनको वातावरण चाहिँ बनाउँछ। यो निर्वाचनको वातावरण बनाउने काम भएको छ कि छैन, त्यो पर्सपेक्टिभबाट हामीले समाचार लेख्नु पर्यो, हेर्नु पर्यो। राम्रै भइराख्या होला, मैले कहीँ नराम्रो भएको छ मैले भनिराखेको छैन। निर्वाचन आयोग हो, निर्वाचन आयोगले नै बोल्नुपर्छ भनेर भन्छु म। तर कता कता म फेरि पनि भन्छु, निर्वाचन फागुन 21 गते हुनु पर्दछ। मैले अघि उहाँको जस्तो म अन्त प्रवेश गरिनँ, ती बाटा रास्ता क्लियर होलान्, हुँदै जाला, हुनु पनि पर्छ, म ती कहीँ जान्नु। तर मलाई फेरि कता कता म मेरो अहिले आफ्नो के भन्छ प्रचार गरौँ नभन्नु होला, म मेरो सङ्खुवा सभा हो मेरो घर। सङ्खुवा सभाको म अलिकति हिमाली गाउँको मान्छे हुँ। मेरो जिल्लामा भोटखोला भन्ने गाउँपालिका छ, मकालु भन्ने गाउँपालिका छ। म मनाङमा जागिर खाएर बसेको। फागुनको 21 गते टङ्की मनाङ भन्ने ठाउँमा, खानसार भन्ने ठाउँमा काठमाडौँमा बसोबास गरेको मान्छे 3 मिनेट उभिन सक्दैन। अनि प्रचार प्रसार कसरी हुन्छ, पुलिसले कसरी सुरक्षा गर्दो, ऊ यहाँको मान्छे चाहिँ 3 मिनेट बस्न सक्दैन। के नेपाल भनेको यो होलसोल सबै पर्दैन र? 2 चरणमा गर्नुपर्ने हो यदि भने सोच्नु पर्दैन र? के हो आई डोन्ट नो। मैले त्यो विषय ठाउँमा चाहिँ हो के हुम्लाका मान्छेले भोट हाल्नु पर्दैन होला र? म त 100% मान्छेले मतदान गर्न पाउनुपर्छ तपाईसित दर्जनौं पल्ट भनेको हो। अहिले पनि दोहोऱ्याएर भन्छु, हामीले प्रस्तावित कानुनमा पनि पेश गरेका हौं। हामी देश विदेशका धेरै ठुला कुरा नगरौं। देशभित्र बसेको यी तपाईहरु सबै माइक बोकेर समाचार खोज्न जाने मान्छेहरूले त्यो दिन तपाई जहाँ हुनुहुन्छ त्यहाँबाट भोट हाल्न किन नपाउनु? मैले पत्रकारका लागि ताली खोज्न बोलेको होइन। मैले त्यो किन बोलेको भने कर्मचारी भए बापत चाहिँ पाउने छैन त, त्यहाँ अस्थायी मतदाता नामावली दर्ता गरेर कर्मचारी भए बापत पाउने, प्रहरी भए बापत पाउने, अनि मजदुर भए बापत नपाउने, अनि के अरे कुनै प्राइभेट एजेन्सीमा काम गर्ने मान्छेले नपाउने, पत्रकार भए बापत नपाउने। यस्तो दफा पनि दफा हुन्छ र भने खोजौँ न। तर नेपाल भित्रका सबै नेपालीले कम्तीमा, मैले त्यो पनि भने
एउटा देश निर्वाचन क्षेत्र हो नि त होइन त, समानुपातिकतर्फ त देशै निर्वाचन क्षेत्र हो। त्यो भोट त जहाँबाट हाल्यो नि त समानुपातिकतर्फ न प्रत्यक्षतर्फ नदिउँ अहिले प्रयोग गरेर त हेरौँ, कम्तीमा अपनत्व त हुन्छ। यो समाचार काहीँ लेखेकै देखिन्न तपाईँलाई, बेकारमा लाइन लागेर भोट हाल्ने झान्झट लेखो भने भए पर्छ कि, यस्तो त होइन होला। मैले मेरो किताबमा मैले त्यसलाई लेख्दैछु, 79 सालको निर्वाचनमा झन्डै 13 लाख यस्ता मान्छेहरूले मतदान गर्न पाएनन् भन्ने हाम्रो आकलन छ। यो फेरि मैले कुनै रिसर्च गर्न लाएर लिएको रिपोर्ट होइन, मैले सङ्कलन गरेको तथ्याङ्क अनुसार झन्डै 13 लाख जतिले भोट हाल्न पाएनन् भन्ने छ। किनभने नेपालमा सरकारी जागिर खाने मान्छेहरू 5 लाख हाराहारीका ती मान्छेहरूलाई हामीले भोट हाल्न दियौँ, बाँकी रहेका अरू सेक्टरका मान्छेले पाएन भने यो एउटा यो समाचार हुन्छ कि हुन्छ हुँदैन थाहा छैन मलाई। यो विषयमा र यदि एकै चरणमा गर्न सकिँदैन भने फागुन 21 गते पहिलो चरणमा गएर दोस्रो चाहिँ कम्तीमा अलिकति हिउँ नभइसकेपछिको अवस्था पार्ने हो कि नेपालको हिमाली क्षेत्रमा मैले पढेको इतिहास अनुसार चैत 28 गतेभन्दा अगाडि निर्वाचन भएको इतिहासै छ। अब यसपालि हाम्रो अवस्था यस्तो भएको हुनाले बा मौसमले घामै लगाइदिन्छ कि, अब म त त्यो त फेरि त्यो मौसमविद पनि होइन, पानी नपार्देला हिउँ पनि नेपालको यत्रो महान अवसरमा कहाँ हिउँ जाने हो, त्यता हाम्रो जान्न भनिदिएला, हावा तातो बहिदिएला, मेरो त अपेक्षा हो। तर चुनाव हुनु पर्यो, सबैले मतदान गर्नु पर्यो भन्ने विषय हुन सक्छ कि भन्छु यो चरणमा जाने विषयहरूको सन्दर्भमा। तेस्रो विषय भनेको राजनीतिक दलको प्रतिबद्धता र सहभागिताको विषय हो। दलीय व्यवस्थामा दलले नै निर्वाचन लड्ने हो, दलको सिद्धान्त अनुसार जाने हो। मैले 48 साल पछिका निर्वाचनमा ठ्याम्मै नबुझेको एउटा विषय छ, दलको चिन्हमा चुनाव लड्ने मान्छे व्यक्तिगत रूपमा निर्वाचन लड्छ कि दलीय सिद्धान्तको आधारमा निर्वाचन लड्छ। किन त्यो भनिराखेको मैले नबुझेर नभनेको होइन कि मैले बुझिनँ कि त्यसले बुझेको। मेरो बुझाइमा दलीय व्यवस्थामा संविधानको धारा 169 269 हेर्नुहोस्, नीति सिद्धान्त विचार र कार्यक्रम जान्छ है चुनावमा भन्छ। नीति सिद्धान्त विचार र कार्यक्रम वारेस हो व्यक्ति त, त्यो निर्वाचन क्षेत्रमा जाने व्यक्ति त त्यो दलको वारेस हो, स्वतन्त्र हो भने उसको छुट्टै घोषणा पत्र हुन्छ, कार्यक्रम हुन्छ। त्यसकारण तर हामी कहाँ जसरी पनि जित्ने उद्देश्यले हुनै नहुने, दलीय व्यवस्थामा पाच्य हुनै नसक्ने किसिमका के बन्धन हुन्थे, ककासा के बन्धनमा बुझ्दिन, अनेक किसिमका बन्धनहरू हुन्छन्। यसले लोकतन्त्रलाई कहाँ पुर्याउँछ भनेर खोज्ने बेला यही बेला, पछि गरिसकेपछि त भ्याइसक्छन्, के गर्नुहुन्छ। एउटा दलको मान्छे आगामी, अब हामीले कानुनमा त्यो राखेका पनि छौँ, अब उम्मेदवार हुनको निम्ति दलको टिकट मात्रै होइन, त्यो मान्छे दलको सदस्य हो भन्ने प्रमाण पनि पेश गर्नुपर्छ। किनभने हामीले अर्कै दलको अध्यक्ष अर्कै दलको टिकटबाट चुनाव लडेको र हामीले समाचार लेखेको त मलाई भन्दा त तपाईँलाई पनि थाहा छ नि त। त्यसो यो अहिले गर्ने विषय भनेको है, अब गर्ने नगर्ने आफ्नो विषय, मैले देखेको मात्रै मैले कुरा गरिरहेको छु, त्यो राख्यौँ अहिले कानुनमा। यस्ता असल राम्रा कुरामा चाहिँ अध्यादेशै आउँदैन। यो कुराहरू जरुरी हुन् भने राजनीतिक दललाई राखेर के यसमा तपाईँ सहमत हो कि असहमत हो भन्न सकिँदैन र मजाले सकिन्छ नि। त्यसकारण अब आओस् नआओस् जे हुन्छ, तर हामी पत्रकारिताको पर्सपेक्टिभबाट मैले निर्वाचन आयोगबाट भनेकिन म त हिजो त दस्तखत गरेर आएको कागजको कुरा बोलेको हो नि, मैले मेरो निजी विचार पनि बोलेको होइन। यी कानुन त विचाराधीन छन् नि, 84मा जसरी पनि गर्छौँ भनेका थियौँ भने 82मै किन नगर्ने भनेर कानुन भित्रैबाट सुधार गर्न सकिने कुराहरू यी हुन्, संविधान नफेरिकन गर्न सकिने कुराहरू यी हुन्। अहिले यति कुरा गरौँ भनेर हामी जान पनि सक्छौँ। त्यसकारण दलको प्रतिबद्धता कस्तो छ, कसरी निर्वाचनमा आउँछन्, उनीहरूको सहभागिताको स्तर कस्तो छ भन्ने विषयमा पनि हामी यति बेला हेर्न सक्छौँ। र अर्को नागरिक समाज र सरोकारवालाको अलिकति दबावमूलक अग्रसरता छ कि छैन, हामी स्टेक होल्डरहरू के चाहिराखेका छौँ भन्ने सन्दर्भ पनि यो पहिलो चरणको सन्दर्भमा हामीले हेर्नुपर्छ। अहिलेका समाचारहरू भनेका यी विषयहरूसँग केन्द्रित हुन सक्छन्। दोस्रो चरण भनेको अब उम्मेदवारीको मलाई लाग्छ 15-16 गतेतिर पुगेको होला होइन, त माघको 15-16 गतेतिर कहिले राखेका छ कार्यक्रम निर्वाचन आयोगले। त्यो अवधिदेखि हामीले ठ्याक्कै उम्मेदवारी सकिएदेखि अब मौन अवधिसम्मको अवधि हामी त्यसलाई तयारी चरणको रूपमा तपाईँले लिँदा राम्रो हुन्छ जस्तो लाग्छ। र यो अवधिमा हामीले हेर्नुपर्ने विषय चाहिँ सबभन्दा पहिलो विषय उम्मेदवारीको सहजता
र समावेशिताको विषय हामीले कस्तो भन्यौँ भने नि, जस्तो हामीले बनाएको कानुन थिएन, जस्तो अनलाइन उम्मेदवारी दिन पाइने कि नपाइने, अनलाइन माध्यमबाट यो पाइने भन्ने हामीलाई लाग्यो। हामीले कानुनमा यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने प्रस्ताव गऱ्यौँ। अब हामीले चाहिँ आफै उभिएर झन्डा दिएर जुलुसै दिएर मान्छे जानुपर्छ भन्ने प्रणाली गऱ्यौँ। अनि आचार संहितामा के भन्यो, जुलुस लिएर जाँदा चाहिँ 25 जना भन्दा लान पाउँदैन, तँलाई कारवाही गर्छु भन्ने विरोधाभास के। मै हुँदाको कुरा मैले किन अर्कालाई दोष दिनु परेको छ र? अब को गन्न बस्ने? त उम्मेदवारलाई त के लाग्छ भने धेरै ठुलो मास लिएर गयो भने यसको त उधुमै रहेछ, भोटे सेल हाल्नुपर्छ, भरम पार्न सक्छु भन्ने छ त जसरी जित्नै गएको। त्यस कारण हामीले जस्तो अनलाइन नै उम्मेदवारी दिन सक्ने कुराको गर्न सक्छौँ, त्यो सबै डकुमेन्ट भयो भने। र एउटा साह्रै राम्रो कुरा हामीले चाहिँ सो घोषणाको कुरा लिएर आएका थियौँ अघिल्लो 79 को चुनाव। त्यो सो घोषणामा सबै कुरा छन् भनेको होइन, अझै व्यवस्थित गर्नुपर्ने कुरा, बाँकी रहेका कुरा केही छन् कि भन्ने विषय। र त्यति बेला निर्वाचनमा हामीले अलिकति हेर्नै पर्ने विषय त्यति बेलाको विषय के थियो भने उसले गर्ने निर्वाचन खर्चको विषय। केही फर्मुला त लगाइयो, कहाँबाट ल्याएर कसरी गर्नु खर्च। सुन्दा एक थोक सुनिन्छ, हुँदा एक थोक भएको छ। मैले त त्यो धेरैपल्ट बोलेको विषय म यहाँ अहिले मैले दोहोऱ्याएर बोल्दिनँ, मैले संसदको समितिमा पनि गएर बोलिसकेको विषय पनि हो। त्यस कारण यो विषयमा अलिकति निगरानी गर्ने विषय र अलिकति समावेशिताको पक्ष भनेको म यति, यो समाचार हुन्छ हुँदैन मलाई थाहा छैन है। फेरि तपाईहरुलाई मेरो अनुरोध छ, संविधानको धारा 84 को 8 एकचोटि पढौँ। मैले पढ्दा कस्तो देख्छु त्यहाँ भने नि, अब यो फेरि फरक फरक मान्छेले पढ्दा फरक फरक देखिने खाले हो कि प्रत्येक संघीय संसदमा प्रत्येक दलको कम्तीमा 1/3 महिला हुनुपर्ने छ। त्यो महिलाको संख्या पहिलो हुने निर्वाचित हुने प्रणालीबाट 1/3 नपुगेमा समानुपातिक प्रणालीबाट थपेर कम्तीमा 1/3 पुर्याउनु पर्छ। त्यस्तो देख्छु क्या म, यसो पढ्छु त्यही पढ्छु। हाम्रो ऐन के भन्नु? हाम्रो ऐन के भन्नु पर्थ्यो भने 1/3 प्रत्यक्षतर्फबाटै पुर्याउने संविधानको आशय हो भने है। फेरि होइन भने त म फेलियर भइगएँ, सकिएको, ट्रोल बनाइदिए भइगयो मलाई अहिले यसैमा। यो त संविधानका अक्षरै बुझ्दो रहेछ भन्न पाइयो। यदि त्यो हो भने त 1/3 कम्तीमा 1/3 महिला प्रत्यक्षतर्फ उम्मेदवारी दिनुपर्छ भन्ने कानुन गर्नु पर्छ नि। एकजना नदिए पनि हुन्छ भन्ने चाहिँ कानुन गर्नु। समावेशिताको पाटो हामी गर्छौँ, ठुल्ठुला कुरा त गर्छौँ। त्यसै हामी कहाँ त संविधान भन्दा संसद बलियो भइयो, ऐनले संविधानलाई काट्दियो होला। काटो काटेन तपाईँलाई लेख्नुहोस्, मैले एउटा एरिया मात्रै भनिदिएको समावेशिताको पाटोबाट मैले बोल्दा। त्यसै गरेर हामीले समावेशिताको सन्दर्भमा दलीय आधारमा उम्मेदवारी दिँदा जुन जुन जात जाति क्षेत्र सम्प्रदाय लिङ्गको जति प्रतिनिधित्व गराउनु हुने तदनुसार प्रत्यक्षतर्फ दिने भनेर भनिदिनु हो भने के हुन्थ्यो? महिलाहरू भनेका चाहिँ त्यो निरीह हुनै त्यो समावेशिताको कोटाबाट ल्याउने, हेप्नु पर्दैन थियो नि। अनि हामी तपाईँले समाचार लेख्दा लैङ्गिक हिंसा, कानुनले नै हिंसा गर भन्ने खाले कानुन बनाएपछि अनि हिंसा भयो भनेर रुन हुन्छ र भने। त्यसै महिलाहरू प्रत्यक्षतर्फ किन चुनाव लड्न सक्दैनन्? मैले ठ्याम्मै त्यो कानुन पढ्दा बुझ्दै नबुझी 6 वर्ष कटाएँ, सबै निर्वाचन सकेर आएँ। अब त मर्दा प्याक प्याक हुँदा के नै जानुला भनिसकेपछि हाम्रा यी विषयहरू हुन् कि होइनन् समाचारका भनेको मात्रै। उम्मेदवारीको सन्दर्भमा जाँदाखेरि त्यसपछि उम्मेदवारका योगदान के हुन्, उनीहरूका तुलनात्मक दृष्टिकोण, कर उहाँ र म उम्मेदवार छौँ भने हाम्रा दुईजनाका त्यो दृष्टिकोणलाई तपाईँले चाहिँ अरू विषय होइन फलानु यो उयो अघि नै कसले तपाईँले भन्दै हुनुहुन्थ्यो, मैले नि हेरेको थिएँ, ह्याप्पी वेट फलानासँग फिदर वेट फलानु भन्ने समाचार चाहिँ हामी आउने। दृष्टि पो ह्याप्पी हुन्छ त मान्छे ह्याप्पी हुन्छ, मान्छे जोखिन्छ भनेको दृष्टिकोण चाहिँ जो कस्तो ओझिलो दृष्टिकोण, कसको विचार गतिलो भन्ने चाहिँ हुँदो हो सिद्धान्त विचारको कुरा। तर हामी व्यक्ति चाहिँ जोखिदिन्छौँ। त्यही प्रकारले म उम्मेदवार भयो भने त सधैँ फिदर वेटको 60 केजी नै छैन, के जित्ता त्यसले भनिदिएला भन्ने डर के हो है मलाई थाहा छैन। डिटेलमा गएर ठुल्ठुलै पत्रिकाका समाचार हुन्, कटिङ छन् मसित ती सबै, मैले हावादारी बोलिराखेको छैन। त्यसैले यस्तो विषय अनि अलिकति यो तुलनात्मक दृष्टिकोण गर्ने विषय, अलिकति मतदाता मैत्री निर्वाचनलाई कसरी बनाउन सकिन्छ तपाईँले भन्न सक्नुपर्छ निर्वाचन आयोगलाई। अबको सबै सूचना व्यक्तिको मोबाइलमा
बस्नुपर्छ। निर्वाचन आएको छु, यति गते चुनाव हो, भोट हाल्न जानु होला भने तपाईँको टिङ्ग बज्यो बजे गरेर त हेरेको आऊ, जान्न भने मान्छे नि त जाने हुन्छ नि त। के अरे उसित त डेटा छ नि त, त्यो सबै सिम्पल। मैले त्यो भन्न खोजेको निर्वाचन शिक्षाका कुराहरू यसरी जानु पर्ला। अलिकति यो सदर र बदर मतको विषय छ। मलाई अलिकति कसैले यो समाचार लेख्नुहुन्छ भने म तपाईँलाई डेटा दिन्छु, बडा रमाइलो डेटा पनि हो। काठमाडौँको भनौँ एउटा तथ्याङ्क मात्रै भनेको, म लेख्दै पनि छु म आफै पनि, तर म आर्टिकल छपाउँदिनँ। त्यो भएको हुनाले मैले रिसर्च गर्दै गर्दा चुनावसँग लक्षित भनेको काठमाडौँ उपत्यकाको साक्षरता दर लगभग 100%। काठमाडौँमा निर्वाचन हुन्छ भन्ने सूचना नपाएको मान्छे नै छैन। काठमाडौँको मतदान 59%। हुम्लाको साक्षरता दर 52%। सूचना पुग्दैन, थाहै पाउँदैनन्। मत खस्छ 86%। यो त मैले भनेको होइन नि त, तथ्याङ्क बोलेको हो। म दिन्छु तपाईँलाई, कसैलाई चाहिन्छ। 6 निर्वाचन आएका किन? राष्ट्रिय सभा सदस्यको निर्वाचनमा 17% मतदान बदल हुन्छ। राष्ट्रिय सभा सदस्यको त्यो तथ्याङ्क म दिन्छु। राष्ट्रिय सभा सदस्यको के अरे चाहिँ मतदाता को? गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको प्रमुख उपप्रमुख र के अरे चाहिँ प्रदेश सभाको सदस्य। उसले हालेको मत 17% बदल हुन्छ। ठट्टा गर्न गएको हो कि के हो? कस्तो शासन देलाउने समाचार हुन्छ कि यो हुन्छ भने थाहा छैन मलाई। म समाचार लेख्ने मान्छे पनि होइन। त्यसैले यस्तो विषयले तपाईँले प्रेरित गर्न सक्नुहुन्छ। अहिले हामी त्यता जानुपर्छ भन्ने मेरो मात्रै हो भनाइ हो। त्यस कारण यो सदर र बदर मतको कुराहरूलाई हामीले चाहिँ विश्लेषण गरेर हेर्न सक्छौँ, उमेरका कुराहरू गर्न सक्छौँ। त्यहाँ चाहिँ मतदान केन्द्र फेरि कस्तो छ? हुम्लामा तपाईँ चाहिँ सातु सामर बोकेर जानुपर्ने अवस्था छ। झन्डै 3 घन्टा हिँडेर नगइकन मतदान केन्द्र पुगिँदैन। काठमाडौँमा 3 मिनटमा पुगिन्छ। 3 मिनटमा जान नि उसलाई अल्छी लाग्छ, किनभने ऊ पढेको छ नि त। 100% साक्षरता भएको, पढेर पहुँच भएर मात्रै त मतदान हुँदो रहेन छ त। त्यसका तत्त्वहरू पनि रहेछन्। त्यसका निर्वाचन प्रतिको बोध नागरिकले कसरी गर्छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ भन्ने ढङ्गले पनि समाचार हुन सक्ला भन्ने सन्दर्भमा मात्रै मैले भनेको। र आएको काम कारबाहीका कुरा होलान्, मतदाता शिक्षाका कुरा, मतदान गर्ने तरिकाका कुराहरू त हामी भन्न सकौँला। अलिकति आचार संहिताको कुरा उहाँले ल्याउनु पनि भयो। आचार संहिता भनेको निर्वाचनको बेला मात्रै चाहिने होइन, यो सधैँ चाहिने विषय हो। मैले त्यति बेला पनि मैले भनेको थिएँ। मैले अब फेरि अहिले पनि म दोहोऱ्याएर के भन्छु भने आचार संहिता कस्तो हुनुपर्छ भनेर नजानेर तपाईँ चाहिँ पत्रकार भएको, तपाईँ चाहिँ आचार संहिता बुझ्दै नबुझेर। म चाहिँ आचार संहिता पालना गराउने जान्ने भएर प्रमुख आयुक्त भएको हो होइन, गलत भ्रम। तपाईँ जान्ने हो, तपाईँले जानेको कुरो तपाईँले गर्नु त तपाईँको कर्तव्य हो त। मलाई कस्तो लाग्छ भने नि कहीँ गेम भइराखेको छ, मैले एकदम तपाईँलाई खुलेर कुरा गरेको, आफ्नै टिम साथीभाइ मित्रहरू भनेर। त्यो गेममा त्यो रेफ्रीले रातो कार्ड दिनै परेन, एकछिन सुन्नुहोस्। फल खेलेनन् के, रातो कार्डै दिएन, के गेम हेर्नुहुन्छ? सबभन्दा गतिलो गेम त हो मेरो परिभाषा। त्यसकारण कसैले कसैलाई निर्वाचन आचार संहिता मिचिस भनेर रातो कार्ड देखाउने प्रणाली नै भेटिएको। स्वमूल्याङ्कन हो, स्वअनुगमन हो, स्वनियमन हो। पुरै दललाई थाहा हुँदैन भनेको मैले यति ढाँटी राखेको छु भने त बोल्नेलाई उसले ढाँट्दै हिँड्नुपर्ने, अर्काले त ढाँटोस् भनेर स्पष्टीकरण सोध्दै हिँड्नुपर्ने। यस्तो प्रणालीलाई फेर्ने खाले समाचार छ, माथि उठ्नु पर्यो। मेरो बुझाइ त्यो मात्रै हो। त्यसैले आचार संहिता एउटा देखाउने दाँत हुन्छ, संसारभरि छ। फेरि आचार संहिता नभएको निर्वाचन हुँदैन है। फेरि यो नेपाल मात्रै आचार संहिता छ कि भन्नु। अघि मौन अवधिको कुरा गर्नु, मैले एउटा देशमा मौन अवधि देखिनँ। तपाईँले अहिले चाहिँ च्याट जीपीटी अथवा जिमिनी जेबाट खोजे अहिले ठ्याक्कै भेट्नु कुन कुन देशमा हुँदैन भनेर यी भेट्नुहुन्छ। मैले त हेरेर आएको। मैले अमेरिकाको निर्वाचनमा कस्तो देखेँ भने एकातिर नतिजा घोषणा भइरहेछ, अर्कातिर मान्छे लाइन लागिरहेछ। त्यहाँ त एकै दिन हुन्छ चुनाव। अब बिहान चुनाव भएको कुरो 5 बजे सकिँदा उता बल्ल उज्यालो हुन्छ, त्यत्रो छ देश। तर त्यहाँ किन मौन अवधि नराखेको भनेर मैले सोधेकै मान्छे मैले सोद्धाखेरि अब यो चाहिँ मान्छेलाई रिजल्टले
अर्कै दृष्टिकोण दिन्छ भन्ने हो भने त्यो नागरिकको सार्वभौम सत्तामाथिको प्रश्न हो। सार्वभौम सत्ता सम्पन्न नागरिकले कसैको बहकाउमा लागेर आफ्नो निर्णय तलमाथि गर्दैन कि हामी त्यही लेभलमा पुग्यौँ भन्नु पर्छ कि गर्नै परेन। त्यहाँ इन्डियामा पनि चुनाव गर्छन् र त्यो बाकस थन्केर राख्दा 6 महिनापछि बल्ल मतगणना हुन्छ, नतिजा दिन हुँदैन भनेर। त्यसैले हामी त्यो लेभलमा पुगेका छैनौँ। मौन अवधिलाई कसरी प्रयोग गर्ने मलाई धेरै प्रश्न आयो। यो मौन अवधि हटाउनुपर्छ भन्दा तपाईँले पनि गर्नुभयो त्यहाँ बस्दा। हो त हो भने म पनि कहाँको त्यत्रो धेरै पढालेखा धेरै अन्त हेरेका थिइनँ। अरू हामीले हटाएनौँ। हामीले के भन्यौँ 24 घन्टा चाहिँ राखौँ भनेर अहिले नयाँ प्रस्ताव चाहिँ गरेको छ। तर 24 घन्टा राखे पनि 48 राखे पनि नराखे पनि तपाईँले बेइमान गर्नुहुन्छ भने बेइमान गर्नलाई घन्टा चाहिँदैन, मिनेट सफिसियन्ट छ। त्यसैले इमानपूर्वक कसरी अगाडि जाने भन्ने हिसाबले यसलाई हेर्नु पर्ला र अलिकति यो निर्वाचन खर्चको प्रचार प्रसारको निगरानीका कुराहरू त्यति बेला फोकस होलान् भनेर मैले एउटा एरिया मात्रै भनेको। तेस्रो र अन्तिम एकदम भाइटल भन्छु म, त्यो निर्वाचनको सन्दर्भमा मतदान हुने दिन हो, यसलाई हामी अन्तिम चरण भन्छौँ यो सन्दर्भमा। र त्यति बेला चाहिँ र अलि अगाडिदेखि नै पनि पर्ला यो विषयहरू तपाईँले मिलाएर मैले अलिकति देखेको चाहिँ मतदाताको काम कर्तव्य र अधिकार के हो, मतदाताहरूले र त्यहाँको शान्ति सुरक्षाको अवस्था कस्तो छ, हाम्रा समाचारका कुराहरू हामीले हेर्दैनौँ कहाँ पो कति भइरहेका छ भन्ने विषय। आचार संहिताकै कुरा त्यति बेला पनि पर्ने हुनसक्छ, बडा अप्ठ्यारो छ। म सामाजिक सञ्जालको कुरा अलिकति थोरै गरौँला भन्दैछु। अब हामीले चाहिँ सामाजिक सञ्जालबाट ती सबै कुरो हटाउनुपर्छ भनेर आचार संहितामा त लेख्यौँ, तर मान्छे त्यहाँ लाइन लाग्दै गरेको हुन्छ। मोबाइल त बोक्छ नि, एकछिन निश्चित ठाउँमा मात्रै छोड्ने हो। अनि त्यहाँ चाहिँ हुड्याङ्ग बज्छ, फोन आएछ भने यसो उठायो, म फलानु उम्मेदवार हुँ, अहिले तपाईँ लाइन लाग्दै गर्नु हुँदै होला, मेरो चिन्ह थाहा छँदैछ, मलाई भाइ बोला नहाल्नु भने बोलाउन थालिहाल्छ। के गर्नु प्रचार प्रसार रोक्ने भनेर यसलाई पो सोच्नुपर्छ नि। केही छ उपाय यसको? केही पनि छैन। के त सामाजिक सञ्जालै बन्द गर्नु पर्यो त्यति बेला भन्नेमा जानु पर्यो, मोबाइलै बन्द गर्नु? त्यसरी जान सक्नुहुन्छ, पाउनुहुन्छ र पाउनु सक्नुहुन्न, सम्भव छैन भने यसलाई कसरी ट्याकल गर्ने भन्ने मोडको सोच्नु पर्यो। समाचार त्यसरी लेख्नु पर्यो, रिसर्च त्यसरी हुनु पर्यो भन्न खोजेको मात्रै हो मैले यो सन्दर्भबाट। त्यसपछि अलिकति यो डिजिटल प्लेटफर्मको उपयोगको कुरा, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिचका, अलिकति फेक न्युजका कुरा, डिप फेकका कुरा, माइक्रो टार्गेटिङका कुरा धेरै छन् यो भित्र। अलिकति त्यसलाई अहिले समय भएछ भने हामी कुरा गरौँला। अनि अलिकति मतदानको अवस्था, मतदान गर्न प्रेरणा र सहयोग गर्ने विषयहरू तपाईँले चाहिँ त्यो मलाई धेरै साथीहरूको त्यति बेला बडा खुसी लाग्छ। 79 को चुनावमा मैले सायद म अत्यन्त भाग्यमानी पनि हुँ। त्यति बेला मलाई समाचार आम सञ्चार जगतको त्यतिको सपोर्ट मैले कल्पनै गरेको थिइनँ। मैले सिद्धार्थ तपाईँहरू हुनुहुन्छ भनेर मैले त्यो भनिराखेँ। यति धेरै सपोर्टिभ सूचनाहरू आए, मैले पनि रेस्पोन्स गर्ने, फेरि तपाईँहरूका कुनै पनि कुरा मैले रेस्पोन्स नगर्ने पनि गरिनँ। त्यस कारण त्यति बेला तपाईँले त्यो 2 दिन अगाडि सबभन्दा राम्रो विषय चाहिँ निर्वाचन आयोगले यो कागज लिएर जानु भएको छ, तपाईँ भोट हाल्न जाने मान्छेसँग त्यो कागज छ कि छैन बेलुका नै जोरजाममा गर्नुहोस् है भन्ने समाचार पनि आए कि कति सजिलो हो मान्छेलाई। हामी त मतदान धेरै होस् भन्दैछौँ, यस्ता समाचार हुन सक्लान् भन्न सकौँला। अलिकति यो मतगणना र नतिजाका विषयहरू हुन्छन् र मतगणना कसरी भइरहेको छ आदि इत्यादि आधिकारिक कुराहरू, अलिकति स्ट्राटेजीका कुरा नि गरौँला। त्यसैले यो सबै समाचार भनिरहँदा अलिकति फोकस गरेर त्यतै अब तपाईँहरू फेरि तपाईँको समाचार पढेर तपाईँको पत्रकारिता जानेर यति गर्न जान्ने भएको मान्छे हुँ। तपाईँलाई मैले सिकाउन भनेको पनि होइन, तर अलिकति कहिले काहीँ त्यो आफूलाई त्यसले तपाईँलाई चाहिँ रिअर्गनाइज गर्न सजिलो होस् भनेर मात्रै मैले भनेको। त्यस कारण एउटा मेरो विनम्रतापूर्वक अनुरोध के छ भने अघिल्लो निर्वाचनका समीक्षा, त्यति बेला तपाईँहरूले भनेका सुझावहरू यो निर्वाचनमा कति निर्वाचन आयोगले कार्यान्वयन गरौँ भनेर अलिकति खोज दिनुहोस्। यसले निर्वाचन गर्ने निकायलाई राम्रो गर्नको निम्ति प्रेरित गर्छ। उसले नि त बिर्सिया होला नि, त्यहाँ पनि त परिवर्तन भइरहन्छ। त्यस कारण मतदान स्थलका कुरा तपाईँले समाचार लेख्नु भएको थियो नि त्यति बेला, झोली तुम्ला बोकेर एकदम चाहिँ मतदान केन्द्र जानुपर्ने भनेर त्यति बेला थप्यौँ हामीले मतदान केन्द्र, त्यति ठुलो इस्यु आएको थिएन। अब अहिले मतदाता परिवर्तन हुने बित्तिकै मतदान स्थल कति टाढा छ, नजिकै ल्याउन तपाईँले प्रेरित गर्न सक्नुहुन्छ। मतदाता शिक्षाका कुरा, सुरक्षाका कुरा गर्नुहुन्छ, कर्मचारीहरूको चाहिँ अलिकति त्यहाँ चाहिँ खटन पटनका विषयहरू, यस्ता कुराहरू हामीले कतिको सम्बोधन गऱ्यौँ भनेर जान सकिन्छ। आचार संहिता, खर्च अनुगमनको कुरा मैले भनिसकेँ। सामाजिक सञ्जालको
सबै कुरा भनेको होइन, सामाजिक सञ्जालको असामाजिक चिन्तन र अमर्यादित व्यवहारलाई कसरी नियमन गर्ने भनेर तपाईहरुले चाहिँ हामीले समाचार बनाउन सक्छौं। राजनीतिक दलहरूको विषयमा हामीले चाहिँ अलिकति विगतको यथार्थ के थियो, उसले के काम गर्यो, अहिले के कुरा ल्याएको छ, घोषणा पत्र म यो पनि अलिक पछि गरौँला भन्दैछु। मैले 48 सालदेखि निर्वाचन लड्ने राजनीतिक दलहरूको घोषणा पत्रको मैले एउटा 48 मा के भनेको थियो, 51 मा के भन्यो, 56 मा के भन्यो, 64 मा 70 मा 74 79 र अब के भन्छ भनेर बनाउँदा सम्भवतः 48 मा भनेको कुरो फेरि भनिरहन्छ कि भन्ने खतरा देखिरहेको छु। 48 मा गर्छु भनेको कुरो फेरि गरिरहन्छु भन्ने त लम्फु नै हो नि हो। समाचारमा अलिकति के भाषा अलि मिलाएर हाल्नुहोस् है त्यताउँदा राख्दाखेरि चाहिँ मैले सिधा भने यो त भएन नि गाँठे। 48 मा भनेको कुरो त 54 56 60 सम्म मात्रै गरिदिनु पर्यो नि त। यसरी पो विश्लेषण गर्ने हो कि कसैले चाहिँ राजनीतिक दलका यसले मतदातालाई अलिकति चाहिँ यो सचेत निर्णय गर्नको निम्ति प्रेरित गर्छ भन्ने सन्दर्भ मात्रै मैले भनेको हो। र अलिकति यो निर्वाचन प्रति मतदाताको आकर्षण र विश्वास कसरी बढाउन सकिन्छ, हे के हुन्छ पहिले भोट हालेर के भएको थियो, हालेर के होला र भन्ने कुरालाई तपाईले भोट नहालेकाले बिग्रिन्छ भन्ने हिसाबले हामी समाचार बनाउन सक्छौं, यस्ता धारणाहरू राख्न सक्छौं। अब यो गर्नको निम्ति चाहिँ अलिकति म तपाईसित के अनुरोध गर्छु भने मैले पनि समाचार हेर्छु, कहिलेकाहीँ पुटुक्क हुन्छ, केही साथीहरूलाई फोन गर्छु म, यस्तो त नलेखा भाउने नि भन्छु। फेरि के भन्नु होला जस्तो लाग्छ भने पढाउँछ जान्ने भएर भन्देला भन्ने डर पनि त हुन्छ। अब मलाई पढाउनु पनि छैन, केही छैन, म चुप्प लागेर रिटायर भएको मान्छेलाई यो निर्वाचन सम्बन्धी कानुन विधि प्रक्रिया प्रणाली यी सबै विषयमा अलिकति जानकारी राखेर यसलाई अलिकति पढ्न पर्छ, यति बेर चाहिँ हेरिदिनुपर्छ मेरो आग्रह छ तपाईहरुसँग। अनि बल्ल तपाईले निगरानी गर्न सक्नुहुन्छ, यो लेखेको छ यो किन भयो भनेर भन्न सक्नुहुन्छ, खबरदारी गर्न सक्नुहुन्छ, त्यसलाई पहरेदारी गर्न सक्नुहुन्छ। अब उम्मेदवारीको बेला हुँदैछ, अहिले उम्मेदवारीको बेला हुँदैछ, हामीले के भन्यौं अघिल्लो निर्वाचनमा हामीले के देख्यौं भने मतदाताहरूले मतदान गरेर निर्वाचित गरे, यहाँ आइसकेपछि हाजिर हुनै पाएन। कहीँ मुद्दा चलेका थिए, कुनै फरार अभियुक्त थिए, कुनै के थिए आदि। त्यो त छ नि, त्यसलाई अलिकति समाचार बनाएर हामीले चाहियो भने म दिउँला, मसित भएको डकुमेन्ट। हामी के भन्न सक्छौँ भने कम्तीमा यो निर्वाचनबाट निर्वाचित भएको मान्छे चाहिँ निर्धक्क, म कुनै ठग होइन, म कुनै के अरे चाहिँ फरार होइन, म कुनै आरोप लागेको मान्छे होइन, कुनै म अभियोग लागेको मान्छे होइन भनेर सिधा टक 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 हिँड्न सक्ने जितोस् भन्ने समाचार देख्दा के नोक्सान होला र होला नि। किन भन्नु भन्दा हामी त अब आउँदो कानुनमा बन्ला नबन्ला किनभने यी त अपेक्षा मात्रै भए अनि यस्ता कुराहरू हामी गर्न सक्छौँ, त्यो चाहिँ जानकारी हुनुपर्छ। र एउटा मलाई लागेको चाहिँ अलिकति यो लेभल प्लेइङ फिल्ड भनेर भन्छ, अलिकति इक्वल प्लेटफर्म दिने कुराहरू सबै उम्मेदवारहरूलाई, सबै उम्मेदवार त नतिजा नहुन्जेल बराबरी नै हुन् नि त भन्ने धारणाका कुराहरू, अलिकति यो सौहार्दपूर्ण यो चाहिँ संवाद, अलिकति जातीय विभाजनका कुरा, क्षेत्रीय कुरा यस्ता आउँछन् समाचारमा आएका थिए त्यति बेर पनि। त्यसैले यसलाई नराखिकन अलिकति यो राजनीतिक ध्रुवीकरणलाई चाहिँ गलत ढङ्गले प्रयोग हुन नदिने र सबै विविधतालाई सम्बोधन गर्ने हिसाबले हामीले चाहिँ समाचार दिन सक्छौँ। अनि दल र उम्मेदवारका मुद्दा के छन्, उनीहरूका विचार के छन्, उनीहरूका घोषणा पत्र के छन्, त्यसमा हामी बहस छलफल गराउन सक्छौँ। दल र उम्मेदवार र मतदाता र निर्वाचन गर्ने चारवटा कुराहरू यो निर्वाचनमा बडा भाइटल हुँदो रहेछ। तपाईहरुले हेरिदिनु पर्ने एउटा दलहरू, अनि उम्मेदवारहरू भए, अनि मतदाता, भोट त उसले हाल्यो, अनि यो निर्वाचन गराउने निकाय, निर्वाचन आयोग पनि त्यहाँ जोडिँदो गर्छ, उसले राम्रो बाटोमा दियो भने मतदान हुने हो। त्यसैले यिनीहरूलाई जोड दिने काम चाहिँ सञ्चार माध्यमले गरिदिन सक्छ, अलिकति दोहोरो सञ्चार गराइदिने कुरा गर्न सकिन्छ। म एकजना कुनै साथीको मैले त्यति बेरको क्लिप यहाँ कतै मेरो मोबाइलमा हुन पनि सक्छ, मलाई यो चाहिँ दैलेखबाट मलाई त्यो समाचार पठाउनु भयो, ठ्याक्क मैले पढेँ र हामीले आधी घण्टामा देशभरि त्यो चाहिँ त्यति बेर निर्देशन जारी गर्यो। के भएछ भने त्यहाँ ऊ बोलेकै छ कसरी भोट हाल्ने, यसो छ, पहिले चाहिँ हामी ऊ आमा हुन्, पहिले चाहिँ बाउले भोट हाल्दिन्थे, यिनी जान्दिन थिइन्, अहिले चाहिँ म पनि भोट हाल्ने भएको हुनाले सँगै लिएर जान्छु, उनलाई त कहाँ म भोट हाल्न दिन्छु त, कहाँ हाल्छिन् जान्दिनन् हाम्रो आमा भनेको ठाक्रकै म कहाँ
कसैले पठाएको, मैले नाम भनिनँ अहिले। त्यसपछि हामीले तुरुन्तै के गर्यौँ भने कुनै पनि वारेस राखेर कसैले मतदान गर्छ भने त्यो हुँदैन। वारेस हुन्छ भने दिवसको मान्छे मात्रै वारेस हुन्छ भन्नु। रामेछापबाट एउटा पनि उदाहरण मात्रै मान्यो। रामेछापबाट के आयो भने हामीले स्थानीय तहको निर्वाचनमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, खास गरेर दृष्टिविहीनहरूको हकमा यो चाहिँ उनले रोजेको घर परिवारको भन्ने थियो। उनले रोजेको कुनै पनि मान्छेलाई लान पाउँछ भनेको एकजना वडा अध्यक्षले पहिले पैसा दिएर उनीहरूका परिचय पत्र त 10 वटा पहिले भ्याइसकेछन् अघिल्लै दिन भएको कुरा। मैले तपाईँलाई मैले कुनै के कथा सुनाउनु छ अरे रामेछापको घटना। हामीले तुरुन्तै के भन्यौँ भने उम्मेदवार वडा त्यति बेला त जम्मा 4-5 वडा चाहिँ त्यो चाहिँ मतको तलमाथि रहेछ, एकदम चाहिँ के भन्छ एकदम चाहिँ टफ कम्पिटिसन भएको ठाउँ। 6 जनाका दिदी त आनन्द कहाँ पुग्नै परेन नि, होइन? अनि यस्तो कुराहरू पनि समाचारको हुन्छन् कि हामी यसरी अलिकति आफ्नो मत आफै हाल्नुपर्छ भनेर पनि त्यो भन्न सक्छौँ। मैले यो कुराहरू गरेँ, यसले काम गर्छ। निर्वाचनप्रतिको स्वामित्वको कुरा र अलिकति स्वमूल्याङ्कन स्वनियमन, मैले अघि पनि भनेको थिएँ, मैले यो धेरै अर्काले नियमन गरिदिन्छ, आचार संहिता अर्काले हेरिदिन्छ भन्ने मोडलबाट हामी गयौँ। यसलाई अलिकति फेर्न पर्छ भनेर भन्छु। र लोकतन्त्र, निर्वाचन र आम सञ्चार भनेका परिपूरक हुन्छन्, यी प्रतिस्पर्धी होइनन्। हामीले एउटा सहयोगी र सहयात्री भएर एउटा विरोधाभासीको रूपमा व्याख्या नगरिकन अगाडि जानुपर्छ र अभिव्यक्ति स्वतन्त्रता र निर्वाचनको स्वच्छताले मात्रै लोकतन्त्रको सबलतालाई पुष्टि गर्छ भन्ने ध्येयले हामी जानुपर्छ भन्ने मेरो यो होलसोल एउटा चाहिँ दृष्टिकोण छ। अब दोस्रो, मैले थोरै यसमा धेरै समय लिन्न, कस्तो रणनीति तपाईँले अवलम्बन गर्नु पर्ला भनेर निर्वाचनको बेलामा निर्वाचन आयोगहरूले चाहिँ यो स्ट्राटेजीहरू बनाउँछन्। आम सञ्चार सम्बन्धी, जर्नालिजम सम्बन्धी, जर्नालिस्ट सम्बन्धी चाहिँ स्ट्राटेजीहरू बनाएका हुन्छन्। त्यसको आधारमा मैले त्यो किताबमा पनि काहीँ केही उल्लेख गरेको छु। मैले त्यही आफू नै लेखेको हो। मैले रिसर्च गर्दाखेरि के देखियो भने पहिलो कुरा चाहिँ तपाईँले दिने समाचारको आधिकारिकताको चाहिँ नियमित अनुगमन गरेको हुनुपर्छ भन्नु हुन्छ निर्वाचनको सन्दर्भमा। अन्त पनि यो लागु होला, म निर्वाचनसँग जोडेर भन्छु। दोस्रो कुरा, यो स्थलगत रिपोर्टिङ उहाँले पनि भन्नुभयो, सबैले भनिसक्नु भएको छ, त्यसकारण हाम्रा तल हुन्छन् साथीहरू, होइन? त्यहाँबाट त्यो रिपोर्टिङको कुराहरू भयो। अनि अर्को अलिकति धेरै स्रोतबाट पुष्टि गर्ने विषय, एउटा कुरालाई धेरै ठाउँबाट पुष्टि गर्नु पर्दो रहेछ। यो मल्टी सोर्स भेरिफिकेसनको विषयवस्तु र अलिकति यो फ्याक्ट चेकिङ उहाँले पनि भन्नुभएको थियो, यो फ्याक्ट चेकिङ गर्ने विषय पनि सँगसँगै लानुपर्छ भन्ने देखिन्छ। अब अलिकति यो डिजिटल टुलको प्रयोग नगरेर सुखै छैन, तर अब त्यसलाई प्रयोग गर्ने र अलिकति प्रविधिलाई मैत्री रिपोर्टिङमा जाने विषय पनि पर्दा रहेछन्। सन्तुलित र समावेशी रिपोर्टिङ गर्ने कुराहरू छँदैछ। अब अलिकति यो चाहिँ हार जितको धेरै अड्कलबाजी हुने है, नमिले नि केही छैन, नोक्सान छैन नि त, नमिल्दा त केही नोक्सान छैन, मिले मिलिहाल्यो। त्यो चाहिँ त्यो बच्चामा हामी चाहिँ त्यो एउटा स्कुलबाट आउँदाखेरि ठुलो बाँस गाडी थियो, त्यहाँ मभन्दा अलिकति ठुलो दादा साथी थियो। म यति सिधा छ हात मेरो, म जुन बाँसलाई भनौँ त्यसलाई ढुङ्गाले आउँछु भन्थ्यो। अनि हाम्रो टङ्ग बस्थ्यो नि त, त्यसैलाई ताकेको थिएँ, ताकेकै त्यसैलाई थियो। अब बाँस गाडीमा कुनलाई लागो म मूर्खले के भन्छ, क्या हात सिधा भएको रहेछ है, ढुङ्गाले ठ्याम्मै भनेको ठाउँमा लाग्दो रहेछ। अब यो अड्कलबाजी त्यस्तै। त्यस कारण यसलाई अलिकति फरक ढङ्गले, अलिक तथ्यपरक भन्नाले यो अमेरिकामा अलिकति त्यो गर्ने चलन हुँदो रहेछ। त्यहाँ त कस्तो भने मिडियाहरू नै पार्टीका हुने कि। अनि त्यहाँ मैले सोधेको पनि थिएँ, त्यहाँ जाँदाखेरि त्यो निर्वाचनमा मैले थाइल्यान्डमा पनि सोधेको थिएँ, अलिक कडा रहेछ त्यहाँ चाहिँ। अनि उनीहरूले चाहिँ यो हर्स रेस जर्नालिजम भन्दा रहेछ त्यहाँ, यता नि त्यस्तो भन्छै भन्दैन उता। मैले त्यहाँ उसले भनेको, मैले त्यो किताबमा कहीँ राखिरहेको छु के। अनि मैले अलिअलि सोधेँ त्यसको विषयमा, त्यो चाहिँ कस्तो हो भनेर भन्दा चाहिँ अलिकति अड्कलबाजीमै ढ्याङ्ग ठोकिदिइहाल्ने, उसको नीति के हो, मुद्दा के हो, चुनावी एजेन्डा के हो त्यो हेर्दैन लाइक त्यहाँ त्यस्तो भन्दो रहेछ। त्यस कारण हामी अलिकति त्यतातिर केन्द्रित भएर राख्न सक्छौँ। अलि स्थानीय तहसँग नेटवर्किङ गरेर पनि यसलाई चाहिँ अगाडि राख्न सकिन्छ। र म सामाजिक सञ्जालको सन्दर्भमा आउँदा मैले अलिकति यो चाहिँ निर्वाचन संसारका, हामीले दक्षिण एसियाका निर्वाचन व्यवस्थापन निकायहरूले
निर्वाचनको समयमा आम सञ्चारलाई चाहिँ कसरी प्रयोग गर्ने भनेर हामीले स्टडी गरेका थियौँ त्यति बेला। अहिले त्यसको अध्यक्ष नेपाल पनि हो। त्यति बेला चाहिँ 2-4वटा कुराहरू मलाई त्यो मार्मिक महत्त्वपूर्ण लागे। म त्यो मात्रै यहाँ सन्दर्भमा भन्छु। त्यसमा चाहिँ के भन्छ भने सूचना ल्याउने भनेको रिपोर्टरले हो। त्यसकारण रिपोर्टरले चाहिँ स्थलगत रूपमै तथ्य सङ्कलन गर्नुपर्छ। उसले दोस्रो भनौँ न प्राइमरी डाटामै उसले पुग्नुपर्छ। उसले बहुस्रोतको पुष्टि गर्नुपर्छ र उसले मतदाता र सरकारवालाहरूको आवाजलाई ल्याउनुपर्छ। रिपोर्टरले त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्छ त्यो रिपोर्टले, हामीले गरेको अध्ययनले। दोस्रो त्यसपछि त सम्पादकहरू हुनुहुन्छ होइन, माथि सम्पादन गर्ने मान्छेले चाहिँ तलबाट जे आयो त्यो गर्नु हुँदैन। उसले समाचारको तथ्यको पहिले परीक्षण गर्नुपर्छ। भाषा सन्तुलन र कानुनी जोखिम, अघि मैले भनेको थिएँ नि, कायदा कानुनभन्दा विपरीत पो हुन्छ कि त्यो कुरा हेर्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा शीर्षक र प्रस्तुतिको सन्तुलन मिलाइदिनु पर्छ। अध्ययनले भनेको विषय शीर्षक र अब यहाँ मलाई त त्यो यो युट्युब आदि इत्यादि त शीर्षक एक थोक हुन्छ, त्यहाँ अर्को थोक लेखेको हुन्छ, अनि म आफैलाई मूर्ख ठान्छु। मैले उसलाई केही भन्दिनँ कि त म हेर्नै छोड्नु पर्यो। मलाई के ठान्छु भने यस्तो भनाइलाई त्यस्तो शीर्षक राख्न नसक्ने म कति कमजोर रहेछु। उसलाई त मैले भन्न पाइनँ नि त, म त आफै नै हो कमजोर हुने। यो सोध्छु कहिलेकाहीँ समाचारमा मलाई त्यस्तो फिल हुन्छ, यस्तोको त यस्तो नहुनु पर्ने भन्ने। त्यसमा यो मिलाउने काम सम्पादकले गर्छ भन्छ। र अर्को हामीसित डेस्क हुन्छ, अरे डिजिटल टिम हुन्छ, त्यसले डेटा ग्राफिक्स सामाजिक सञ्जालको व्यवस्थापनका कुरा र गलत सूचनाको निगरानी गर्ने गरी त्यो चाहिँ निर्वाचनका रूपमा चाहिँ यो टिम बनाउनु पर्छ भनेको छ। र त्यसले 4-5वटा सुझाव दिएको छ, त्यो तपाईँलाई काम लाग्ला भनेर मैले भन्न खोजेको हुँ। एउटा यो चाहिँ आधिकारिक कागजातहरूको अध्ययन गरेको हुनुपर्दछ। अघि मैले भने संविधान, निर्वाचन कानुन, आचार संहिता जस्ता विषयहरू। दोस्रो एउटा निश्चित सूत्र वा संयन्त्रको विकास गर्नुपर्छ। तपाईँले प्रत्येक चाहिँ त्यो टिमले विकास गर्नुपर्छ। अथवा निर्वाचन आयोगसँगको तपाईँको एकदम जीवन्त सम्पर्क, त्यहाँबाट आउने हो त सूचना। हिजो मलाई कोही पत्रकार यहाँ हुनुहुन्न, उहाँलाई चिन्छु भन्नुभयो, बडा मलाई रमाइलो लागेर आफ्नो कुरा भनेको नभन्नु होला। आज गएको थिएँ, केही नै पाइने सरले त सबै दिनुहुन्थ्यो, अब के पाउनु भएन। मैले आलोचना पनि गरेँ, अब पाउने बेलै भएको छैन त के पाउनु भने मैले चाहिँ होइन। त्यसकारण त्यो दिने निकाय पनि अलिकति प्रोएक्टिभ हुनु पर्यो। किनभने सूचना भनेको मेरो बुझाइमा चाहिँ जति दियो त्यति फाइदा हो क्या। सूचना लुकायो भने खोतल्न चाल्छ, खोतल्न खाल्दा के भेट्छ ड्याङ पारदर्शी गरिदियो भने ढुक्क हुन्छ। त्यो मोडलबाट जानुपर्छ निकायहरू। त्यस्तो हिसाब किताबले अलिकति त्यो तपाईँले सम्पर्क बढाउनु पर्यो। राजनीतिक दलहरूसँगको सम्पर्क बढाउनु पर्यो। सुरक्षा निकायहरूसँग पनि तपाईँका आफ्ना स्रोतहरू हुनु पर्यो, कसरी गइराखेको छ भन्ने विषय। र अर्को चाहिँ चुनावी मुद्दाको नक्साङ्कन गर्नुपर्छ भने चाहिँ मलाई यो चाहिँ तपाईँलाई विशेष आज रिक्वेस्ट गर्छु भन्ने लाग्यो। विशेष रिक्वेस्ट मैले पढ्ने, मैले धेरै जसो समाचार त म पनि पढ्छु। अहिलेको चुनावी मुद्दा के हो भन्दा एउटा सुशासन हुन सक्छ, एउटा टपिक्स नै, किनभने यो त ठुलो इस्यु उठेको छ। अर्को अलिकति समावेशिता हुन सक्ला, यो पनि उठेको छ इस्यु। समावेशिता भनेको युवाको प्रतिनिधित्व पनि पर्छ है। फेरि युवाको समावेशिता भनेको महिला पुरुष भनेको होइन। मैले सबै जात जाति क्षेत्र वर्ग जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउने विषय। युवाको सन्दर्भमा म के भनौँ भने पहिले 40%, के अरे 40 वर्षको उमेर राख्दा, 16 देखि 40 को उमेर राख्दा 46% युवा मतदाता थिए। युवा मतदाता 46% थिए। मेरै नेतृत्वमा भएको हामीले गरेको चुनावमा जित्दा जम्मा 11%ले मात्रै जिते युवाको सङ्ख्या। अघिल्लो प्रतिनिधि सभा गए लगत्तैको तपाईँ तथ्याङ्क भनेको स्थानीय तहमा झन्डै 39-40% जिते, झन्डै 40% छ भनेपछि युवाको ठाउँ चाहिँ स्थानीय मात्रै हो भने पाएको हुन् कि दलले अलिक घचघच्याउन सकिन्छ भनेको यसलाई। त्यो भएको हुनाले एउटा समावेशिता होला। अर्को अर्थतन्त्र एउटा विषय हुन सक्छ। अर्थतन्त्रको विषयमा कसले के भने, के भन्छन्, के एजेन्डा छन् तिनका, यही भित्र जाने हो। शिक्षा र स्वास्थ्य, सामाजिक सुरक्षा, तीनटा कुराहरू हुन सक्लान्। रोजगारीको इस्यु हुन सक्ला, उत्पादनको इस्यु हुन सक्ला, विकासका एजेन्डा हुन सक्लान्। भने यस्ता 8-10 वटा राखेर त्यसलाई म्यापिङ गरौँ,
त्यसमा को अब्बल देख्नुहुन्छ, कसको घोषणा पत्र गतिलो देखिन्छ, त्यसलाई अलिकति हामी प्रचार गरौँ। आखिरलाई चाहिएको त समृद्ध देशै त हो, हाँसी खुसी यो मुलुकमा बाँच्न सकौँ भन्ने बाहेक तपाईँहरूको के इच्छा छ र हो त्यो अवस्था चाहिँ गरेर जान सकिन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यी सन्दर्भहरू भन्दै मैले तपाईँहरूलाई आउँदो निर्वाचनमा हामीले यसरी अलिकति व्यवस्थित गरेर गयौँ भने सही सूचना दिन सक्छौँ र नागरिकहरूले पनि तदनुसार योग्य उम्मेदवार छान्न सक्छन् र अहिलेको जस्तो अल्पायुमै अब बन्ने संसदले मृत्युवरण गर्ने छैन। त्यति बेला हामीले त्यति धेरै गर्न सकेनछौँ सायद। मलाई त कहिलेकाहीँ दुःख पनि लाग्छ, आफैले गराएको चुनाव त्यस्तो पो कपाल त मैले पो काट्नु पर्थ्यो कि पनि भन्छु। होइन त, अकालमा मृत्यु भएपछि तै पनि मैले त्यो धृष्टता गरिनँ। यद्यपि हामी दुखित छौँ, ठुलो खर्च भएको छ। तपाईँले हिजो खर्चको एउटा तथ्याङ्क हेर्नुभयो होला तपाईँहरूले। खर्चको तथ्याङ्क मैले के भनेको भने 25 अरब जति खर्च हुन्छ भने हिजो कुनै पत्रिकामा तपाईँले पढ्नुभयो। सानो कुरा हो। अब यी 25 अरब 3 ताल खर्च हुने भए हामी के योजना बनाउँदै थियौँ, तिनै तहको निर्वाचन हो, अरुणजी नै हो यो विषयमा गर्न सकिन्छ कि सकिँदैन र मलाई भन्नुहोस् भनेर भन्नुभएको थियो। आर्टिकल लेख्नै भ्याउनु भएन। 2 चरणको 1 चरणमा गर्ने आर्टिकल लेख्न खोज्नु भएको, 3 त स्थापित भइ नै सक्यो। अब प्रदेश पनि बिचबिचमा अहिले गजनगुजुङमा पऱ्यो भने 4, 5, 6 हुने भयो। तर हामी 3टै चुनाव एउटै चरणमा मजाले गर्न सक्छौँ। स्टडी छ हामीसित, रिपोर्ट छ हामीसित, मजाले सक्छौँ। 4वटा मतपत्र भयो हुन्छ, धेरै कुरा पनि चाहिँदैन, थोरै संशोधन गरे हुन्छ। यति भनिदेऊ यो कसरी सकिन्छ भन्ने अध्ययन घुराइदिनु भन्ने है, ढिलो हुन्छ कि भनेर भयो। एउटा हामी 3टै चुनाव कसरी गर्न सक्छौँ यही खर्चभित्र भनेर मैले आफू मेरो रिसर्च त्यही अरू देशको समेत हेर्दा हामीले प्रत्यक्ष तर्फको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जुन दलले जुन उम्मेदवारले भनिसकेपछि औलो चिन्ह छ भने कुनै पार्टीको, त्यो औलोको प्रत्यक्षको मत नै समानुपातिक तर्फ जोडिनेछ भनेर राखेपछि 2टा मतपेटिका राखिरहनु परेन। सधैँको निम्ति गठबन्धन सकियो, किन उठ्नै पर्यो होइन, नभए आउँदैन। फलाना पार्टीका मान्छेलाई उठाउँछु भन्दा पनि भएन। एउटा भनेपछि प्रतिनिधि सभाको एउटा बाकस यहाँ, दोस्रो प्रदेश सभा यही मोडल अर्को बाकस, स्थानीय तहको हकमा वडा अध्यक्ष र सदस्यको एउटा मतपत्र, वडामै गणना गर्ने त्यो त ऐनमा पनि लेखिसकेका छ, प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षको अर्को बाकस, चाडा बाकस। चाडा बाकसमा मतदाताले 1000 मतदाताले बिहान 7 बजेदेखि 5 बजेसम्ममा भोट हाल्न सक्छन् भने यो अलरेडी रिसर्च गरेर कम्प्लाई गरिसकेको। अहिले हामी त कम्प्लायन्स नै त्यही हो नि त, परिपालना गरिराखेको विषय हो। 4वटा बाकस राख्यो भने मजाले गरिनु त छ। वडाको चुनाव वडामै भयो, तपाईँहरूको माग पनि पुरा भयो। तपाईँहरू मलाई यो कहिले गर्ने हो भन्नुहुन्थ्यो, ऐनमै देखिसकेको छ यो कुरो। अनि त्यसपछि एकैचोटि ती पार्टीहरूलाई पनि सजिलो भयो होला, सबलाई टिकट बाँड्न पाए। कति टिकट बाँड्न पाए? अब म त लोकल इलेक्सन गैर दलीय आधारमा हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो, तथापि त्यही नै प्रणाली भयो भने पनि आपत्ति केही भएन। एउटै स्लटबाट चुनाव हुन सकिन्छ। अब अहिले हामी अरू गरिरहेका छौँ, 25 अरबका दलले 3वटा चुनाव गर्दा 25 त्यहाँ भनिसकेपछि अब हामीले अब त्यो निर्वाचन यो खप्नै नसक्ने महँगो हुन थाल्यो भने लोकतन्त्रमा निर्वाचनलाई सस्तो महँगो भन्न पाइँदैन भन्ने मान्छे हो म। मैले भन्ने अवस्था आयो। कहाँ यो त लगानी हो नि, कहाँ खर्च हो भन्थेँ म, राज्यका लागि गरेको लगानी हो नि भन्थेँ। यत्रो खपि नसक्नु भयो भने त बोल्नुपर्ने अवस्था आयो भने हामीले यस्ता कुराहरू आजै त त्यो आजलाई लेख्नुहोस् भनेको होइन, पछिलाई काम लाग्ला भने यसमा तपाईँलाई केही लेख्नु पर्यो भने मेरो त्यो रिसर्च तपाईँलाई म दिउँला, मैले यति मात्रै भनेको। त्यस कारण यसरी हामी जान सक्छौँ र निर्वाचन पछि पनि हामीले थोरै अलिकति विगतको निर्वाचनसँग तुलना गरेर विश्लेषण गर्ने र अलिकति यो निर्वाचन पछिको फलोअप गर्ने पनि तपाईँले एउटा मेकानिजम डेभलप गर्नुभयो भने आगामी सन्दर्भलाई पनि उपयुक्त होला जस्तो लाग्छ। अब मैले अलिकति एउटा थोरै सन्दर्भ मात्रै मैले तपाईँलाई राख्न चाहन्छु। अब यी सबै कुरा गरिरहँदा हामी एउटा सजिलो सञ्चार माध्यमको कुरा गरेका छौँ, त्यो अनलाइनका कुरा गरेका छौँ, रेडियो टेलिभिजन र छापा माध्यमका कुरा गरिरहेका छौँ। तर त्योभन्दा अत्यन्त खतरनाक अर्को माध्यम छ, त्यो भनेको डिजिटल प्लेटफर्म। तपाईँका सबै कुरा त्यही पठाउनुपर्छ। त्यसकारण यो डिजिटल प्लेटफर्मले
अलिकति मैले 5 मिनटभित्र सक्छु। म अलिकति यो रिसर्चको मैले यो चाहिँ अन्त्य तपाईँलाई सुनाउन मात्रै खोजेको हो। यसले एउटा अभूतपूर्व अवसर सिर्जना गर्यो। म अवसरको रूपमा जान्छु, अभूतपूर्व भन्छु मैले यो चुनावका निम्ति। अब हाम्रा नाराहरू कुनै पनि भित्तामा, त्यो निर्वाचन आयोगले भित्तामा नारा लेख्न पाइने छैन, पोस्टर टाँस्न पाइने छैन भन्नै पर्दैन। सबै पोस्टर सामाजिक सञ्जालमा टाँसिने भए, अब सबै नारा सामाजिक सञ्जालका भित्तामा लेखिने भए भनेपछि अब त्यो प्रदूषणबाट हामी मुक्त भयौँ। तर यसका अतिरिक्त यसले चाहिँ थुप्रै चुनौतीहरू पनि ल्याएको मैले चाहिँ देख्छु। पहिलो चाहिँ एउटा साह्रै ठुलो समस्या भनेको मिथ्या सूचनाको महामारी र माइक्रो टार्गेटिङको विषय। अब यसलाई मैले धेरै डिटेलमा म जान्न। अहिले के भइदियो भने सामाजिक सञ्जालहरू नियन्त्रणविहीन रूपमा सञ्चालन हुँदा जुन किसिमको फेक न्युजहरू आए, माइक्रो टार्गेटिङका कुराहरू भइराखेका छन्, यसले गर्दा वास्तविक विमर्श, छलफल, तपाईँले ल्याएका तर्कहरू, बहसहरू फिक्का हुने खतरा छ। र यसले कुनै समूहलाई लक्षित गरेर कुनै सामग्री पठाइदिने बित्तिकै उसको एउटा चाहिँ मतदानको प्याटर्न नै परिवर्तन हुने। र अघि उहाँले कसले पनि भन्दै, धेरै साथीहरूले भन्नुभएको छ, तपाईँले धेरैपल्ट लेखेको विषय हो, मैले नयाँ भनेको होइन। यो डिप फेकको कारणले कस्तो हुँदो रहेछ भने मै हुँ कि जस्तो लाग्छ। त्यो त्यही मान्छे जसको डिप फेक आयो नि, मै हुँ होइन, मैले यस्तो पनि बोलेको छु भनेर उही दिग्भ्रमित हुने खाले आयो, त्यो अर्को भ्रममा पर्दैन भने। यस्ता किसिमका समस्याहरूबाट कसरी जोगाउने भन्ने विषय हो। दोस्रो मैले देखेको यो साइबरको सुरक्षाको जोखिम र जुन डेटाको गोपनीयताको खतरा। अहिले निर्वाचन आयोगले भने पनि नभने पनि, दिए पनि नदिए पनि सबै मतदाताको सबै डेटा सबैसित हुन्छ। उम्मेदवारसँग हुनसक्छ, मजाले हुनसक्छ, यसमा कहीँ दायाँ कुनै गर्न परेन। त्यो भइदिइसकेपछि उसको गोपनीयता माथिको हस्तक्षेप, एउटा नागरिक स्वतन्त्रतामाथि हुन सक्ने हस्तक्षेपको विषय पनि छ। र अलिकति यसले निर्वाचनमा अध्ययनले के भन्छ भने संसारभरि ग्रामीण क्षेत्रमा र सहरी क्षेत्रमा दुई किसिमको चुनाव हुन्छ। सहरी क्षेत्रमा डिजिटलको महामारी, ग्रामीण क्षेत्रमा डिजिटल हुँदै नभएको र त्यहाँ पुग्दै नपुगेको असमानताको महामारी। यो दुईटा चुनावमा त्यस्तो हुन्छ भन्छ। हामी कहाँ पनि त्यो थोर बहुत होला। त्यसकारण यो कुरालाई पनि अलिकति तपाईँले हेरिदिनु पर्ने विषय मलाई लाग्छ। अब यसमा हामीले केही प्रयत्न गऱ्यौँ पहिले। अब म यो विषयमा किन पनि बोल्न अप्ठ्यारो मान्छु अहिले भने सामाजिक सञ्जाललाई अलिकति नियमन गर्नुपर्छ भनेर भनौँ भने अघि उहाँले भने जस्तो बोल्न डराउनु हुँदैन भनेर उहाँले भन्नुहुन्छ है। म जस्ताले चाहिँ डराउनु पर्छ। फिदर वेट त डराउनु पर्यो नि, अलि हेभी वेट नडराउँदा नि हो। नियमन भनेको नियन्त्रण होइन, व्यवस्थापन हो। भ्रम छ मान्छेसँग। अब भ्रम छ भने तँको रूपमा भ्रममा बाँचेको को होस्, मलाई भ्रम भएको भन्छ, फेरि ठुकिहाल्छ। अनि अब यो लड्न पनि सकिँदैन। मैले कति मात्रै तपाईँलाई अनुरोध गर्छु भने हामीले 79 को निर्वाचनमा मेटासँग सम्झौता गर्यौँ। सम्झौता छ निर्वाचन आयोगसँग। त्यति बेला एउटा मात्रै वाक्यले काम भएको थियो। निर्वाचन आयोगले के भन्यो भने तपाईँ हामीसँग सम्झौता गर्नुहुन्छ भने हामी सामाजिक सञ्जाल मार्फत प्रचार गर्न पाउने, त्यहाँ पैसा खर्च गर्न पाउने आचार संहिता बनाउँछौँ। तपाईँ भन्नुहुन्न भने के भन्छौँ भने फेसबुक मार्फत कसैले प्रचार प्रसार गरेमा उम्मेदवारी खारेज हुने भन्छ। ठोक्छ, सक्न त सक्दै थाहा छ, उसलाई त भन्न पर्यो नि। सिधा भने तपाईँलाई किन इमान्दारीपूर्वक कुरा। त्यति भनेर त्यो दिने कानुन बनाउनुहोस् भने नदिने कानुन त कहाँ थियो त? दिने नै कानुन छ। त्यसो भए आऊ भन्यौँ, 5 बुँदे सम्झौता गरौँ। त्यो सम्झौताका कारणले हामीले धेरै व्यवस्थित गऱ्यौँ र हामीसित के डेटा भयो भने कुन उम्मेदवारले कति डलर हुँदैन, त्यहाँ चाहिँ कति डलर निर्वाचन प्रचारमा खर्च गरे भन्ने तथ्याङ्क निर्वाचन आयोगले मैले फाइलमा त्यसलाई चाहिँ राखेर म त्यहाँ चाहिँ रिटायर भयो। त्यो हेर्न सक्यौँ हामी। त्यो किन हेर्नु जरुरी थियो भने उसको हामीले त खर्चको अनुगमन गर्नु पर्थ्यो, त्यो हामी भन्न सक्थ्यौँ। अब अहिले त्यही भन्दाखेरि यत्रो परिवर्तन आएको छ। अब भनौँ कि नभनौँ, तर विनम्रतापूर्वक मलाई सबैसित अनुरोध छ, निर्वाचन फोकस। अब त्योभन्दा चाहिँ बढी होइन।
फेरि म पूर्व पनि परेँ होइन, पूर्व प्रमुख निर्वाचन आयुक्त भनेर बोलाएको हुनाले मैले सिङ्गो सबै मैले जिम्मा लिन सकिनँ। अरू बेला जे गरे नि गर्नुहोस्, प्रिय आदरणीय सर्वमान्य व्यक्तित्वहरू, निर्वाचनको स्वच्छता खलबलियो भने शासन दुर्बल हुन्छ, हामी डुब्छौँ। त्यस कारण यति बेर चाहिँ यो सम्झौता गरौँ। यसमा निर्वाचन आयोगले पहल गर्नु सुसक्छ, मैले गरेँ त्यही पहिलेकै गरे पनि भइहाल्यो। त्यसमा हामीले गरेका हौँ। यसो गऱ्यौँ भने हामी एउटा त्यहाँ टिम राखेर काम गर्न सक्छौँ, राखिएको थियो। फेरि आरोप आउँछ त्यही भनौँ, निर्वाचन आयोगमा हामीले टिम राख्यौँ, त्यो चाहिँ साइबर ब्युरोको मान्छे पनि राख्यौँ, सेनाको त्यो हेर्ने मान्छे पनि बोलायौँ काजमा र त्यहाँ राख्यौँ। निर्णय गरेर बाहिर निस्किएको निर्वाचन आयोग सेना र प्रहरी प्रयोग गरेर अभिव्यक्ति स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप गर्दैछ। तपाईँहरू मध्ये कसले लेख्नुभयो, लेख्नु भने लेखेकै हो, मैले पढेकै हो। म कसले लेखेको म खोज्नु भने मसित छ त्यो सबै तथ्य। ए राम्रो कुरालाई त राम्रो भनौँ न हौ, के हुन्छ, जसले गरे पनि त हो, त्यही कुरा उहाँले गरेको भयो हो। कहीँबाट गर्नु पर्यो, कसैले नगरेको हुनाले निर्वाचन आयोगले गरेको हो। मैले त्यति बेर नि भनेको थिएँ निर्वाचन आयोगको निर्णय छ, तपाईँ खनालजी तपाईँ ढुक्क हुनुहोस्, कुनै पनि पत्रकारिता आम सञ्चार क्षेत्रलाई कुनै पनि कारवाही गर्ने काम निर्वाचन आयोगले गर्दैन। निर्वाचन आयोगले हेरेर तपाईँको नजरले यो निर्वाचनको आचार संहिता विपरीत हो भनेर देख्न सक्नुहुन्न कि भनेर त्यहाँ हेर्ने राखेको। तपाईँ आफै देख्न सक्नुहुन्छ, सबैले गरे भइगयो त, त्यो पर्दैन, तपाईँले गर्ने हो। दुईटा इस्यु म भन्छु, त्यति बेर मेरो पीडा सुनाएको है, त्यो चाहिँ अघि उहाँले पनि भन्नुभयो। त्यति बेर के भयो भने नो नट एगेन भन्ने एउटा फेक आइडी बन्यो। त्यो भित्रका समाचारहरू कस्ता थिए भने त्यो पढेर सुनाउन सकिँदैन, थियो लाजले भन्नै सकिँदैन, हेर्दाखेरि दुईजना मान्छे बसेर हेर्न सकिँदैन थियो। त्यहाँ आएको कुरो हेर्न पनि नसकिने, सुन्न पनि नसकिने, भन्न पनि नसकिने निर्वाचनसँग रिलेटेड समाचार त बेठिक हो नि त। हामीले के गर्नु भन्यो भने 7 दिनभित्रमा आधिकारिक को हो कि आइज मेरो हो भनेर, होइन भने फेक आइडी भएको यो विषय हटाउनु पर्छ भनेर निर्णय गर्यो। मेरै नाम भएका वरिष्ठ व्यक्तिले मुद्दा हाल्नुभयो। भोलिपल्ट अन्तरिम आदेश जारी भयो, खबरदार निर्वाचन आयोग नो नट एगेन भनेर मन पनि बोल्न पाइन्छ। के गर्नु, अहिले नि मुद्दा खेपिरहेको छु, फैसला भइसकेको छ, के गर्नु। जसरी नै चुनाव गराउनु थियो, हार गुहार गर्नु, अन्तरिम आदेश पनि मैले सिरानीमा हालेर राखेको छु, तपाईँहरू कसैलाई चाहिन्छ भने दिन्छु म। जवाफ लेखेँ, रुवावासी भने, अभिव्यक्ति स्वतन्त्रता र मन परि बोल्नु एउटै होइन महाराज श्रीमान भने। त्यो निवेदनमा मैले सही गरेको यस्तो हातले यस्तो देख्न चित्र आउँछ, त्यहाँ लाग्दैन त मेरो कुरो केही, चुनाव कसरी गराउनु छ। त्यसमा यो बाबा साँचोलाई साँचो भन्न पनि नसक्ने कस्तो होला। के प्रमुख निर्वाचन आयुक्त भइछु, तपाईँका दृष्टिमा त खतरै थिए नि, कति खतराहरू छ सुन्नुभयो त। नो नट एगेनका नाममा फेक न्युज दिन पाइँदैन, गाली गर्न पाइँदैन भन्ने बापत दण्डित भएको मान्छे म पनि त हुँ त, तथ्य हो त, कागज छ त मसित। अब मुद्दा मैले छोडेर गएपछि त्यो अर्कामा सर्छ, त्यस कारण कहाँ पुगो मैले त्यो डिटेल जान्नु। अब यति चाहिँ भनिदिन्छु, मेरै नाम भएका वरिष्ठ यति भनिदिन्छु। अब मैले मेरो नराम्रो केही छैन, राम्रो गर्नुहोस्, उहाँले उधुमै गर्नुहोस्, बसालिदिनुहोस् पद्धति, त्यसो भए लेखिदिनुहोस् न कानुनमा। अरू बेला कसैले गाली गर्न नपाए पनि निर्वाचनको बेलामा जसले जति धेरै गाली गर्दछ उसको बढी मत आएको मानिनेछ। बनाउनुहोस् न त कानुन, सक्नुहुन्छ? कानुन बनाउनुहुन्छ, गर्न हुँदैन भन्ने रोक्न खोज्छ, लगाम लाउनुहुन्छ, कसरी गर्ने त? यति मैले अन्यथा काहीँ केही भनेको होइन। त्यसकारण म के भन्छु भने प्रविधिलाई निषेध गरेर जान सक्ने अवस्था छैन, यसलाई व्यवस्थित गरेर लाने हो, अवसरको रूपमा प्रयोग गरेर लाने हो। तर तपाईँहरूसित मेरो अनुरोध के छ भने यस्ता गलत सूचना जुन सही सूचना भन्दा 7 दोपहर छिटो फैलिन्छन् भनेर भनिन्छ, भोट हाल्दै गरेको बेलामा 10 बजेतिर मैले त भोट हालेर आएँ, तर त्यहाँ मारामार छ, के गरेर ज्यान जोगाएर आएँ आफैलाई थाहा छैन भनेर एउटा हालिदिएछौँ त कोही चाहँदैन त के त। अनि के को सुशासन, के को यो लोकतन्त्र, के को। त्यसैले यस्ता कुराबाट हामी अलिकति जोगिन जरुरी छ भन्ने मलाई लाग्दछ। त्यसकारण मैले अब मैले यसो हेर्दाखेरि
सुरुमा म बोल्दा जुन तपाईँहरूको चमक थियो त्यो हराएको महसुस गरिरहेको छु। त्यसकारण यसले सकिदिए हुन्थ्यो भन्ने मैले राम्ररी बुझेँ। मैले आफूले जे देखेँ त्यही भने अलिकति व्यवस्थित गरेर जाउँ र तपाईँहरू यो कतिौँ अङ्ग म त्यस्ता उता आदि इत्यादि कुरा जान्न। म यो सर्वाङ्ग भन्छु। म चुनावको बेलामा सबै अङ्गको भूमिका तपाईँले गरिदिनुपर्छ। म त्यही भनेको थिएँ त्यति बेला पनि। अहिले म चाहिँ फेरि त्यहाँबाट पदबाट निस्किँदै थिएँ। अर्को मेरो भाषा परिवर्तन हुँदैन। चुनावको बेला, निर्वाचनको बेला यो एउटा लोकतान्त्रिक यो चाहिँ महाकाव्य लेख्ने बेला हो नि। यो त लोकतन्त्रको महाकाव्य लेख्ने बेला। यस्तो बेलामा सूचना र सञ्चार क्षेत्रका सबै संयन्त्रहरू, सबै अङ्गहरू एकदम चाहिँ क्रियाशील हुनुपर्छ। सचेततापूर्वक व्यवस्थापकीय ढङ्गले अझै सक्षम भएर र साँच्चै नै निर्वाचनलाई चाहिँ राम्ररी र प्रभावदायी ढङ्गले सक्छौँ भन्ने लागेर गरिदिनुपर्छ भन्ने मेरो आग्रह छ।